आज 2077 साल पौष 29 गते बुधबार ईस्वी सम्वत अनुसार 13 जनवरी 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। नेकपा विवाद नै चुनावको मुख्य चुनौती। राष्ट्रिय सभाको 7 घण्टाको बैठकमा 32 लाख खर्च। उद्योग व्यवसायलाई थप कर्जा प्राप्त गर्न कठिनाई। कक्षा 11मा नयाँ पाठ्यक्रम लागू गर्न बाटो खुल्यो। बृहत इजलासको टुङ्गो पनि संवैधानिक इजलासबाटै लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको स्थानीय भाषामा नागरिक वडापत्र शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। मकवानपुरको राक्सिराङ गाउँपालिकाले सेवाग्राहीको सजिलोका लागि स्थानीय भाषामा अडियो नागरिक वडापत्र निर्माण गरी प्रयोगमा ल्याएको छ। गाउँपालिकाको 9औं गाउँसभामा बागमती प्रदेश सभाका सदस्य ओम बहादुर गुलानले चेपाङ, तामाङ र खस भाषामा तयार गरिएको अडियो नागरिक वडापत्र सार्वजनिक गर्नुभएको हो। नागरिक वडापत्रमा चेपाङ, तामाङ र खस भाषामा गाउँपालिकाबाट उपलब्ध हुने सेवाहरू, लाग्ने समय तथा दस्तुर लगायतका विषय समेटिएको छ। गाउँपालिकाले गरेको घरधुरी सर्वेक्षणमा गाउँपालिकाभित्र 51.85% तामाङ र 37.75% चेपाङ जातिको बसोबास रहेको छ। गाउँपालिकामा रहेको बसोबासका आधारमा उनीहरूकै भाषामा नागरिक वडापत्र निर्माण गरी सेवा प्रवाहका लागि सहज बनाइएको गाउँपालिका अध्यक्ष राजकुमार मल्लले बताउनु भएको छ। स्थानीय चेपाङ संस्कृति, परम्परा, प्राकृतिक स्रोत, पर्यटकीय क्षेत्रहरू समेटेर गाउँपालिकाले कक्षा 5 सम्म अध्ययनका लागि पाठ्य पुस्तक समेत तयार गरेको छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबर। कान्तिपुर दैनिकले चुनावको अर्को चुनौती नेकपा विवाद शीर्षकमा खबर छापेको छ। मध्यावधि निर्वाचनको घोषणाले वैधता पाउने नपाउने कुराको छिनोफानो न्यायालयले गर्दै रहे पनि प्रस्तावित चुनावको अर्को प्रमुख चुनौती नेकपा भित्रकै विवाद बन्न पुगेको छ। नेकपा पूर्ववत अवस्थामा एक पनि छैन र विभाजित भएर दुई दल पनि बन्न सकेको छैन। आयोगले निर्वाचनको प्रमुख चुनौती नेकपाको यही अवस्थालाई देखिरहेको छ। चुनावका लक्षित कार्यक्रमहरू निर्धारित समयमै पूरा गर्न नेकपा पूर्ववत एक भएर आउनुपर्छ वा औपचारिक प्रक्रियाबाट विभाजित नै हुनुपर्छ, आयोग स्रोतले भन्यो। नेकपा अहिलेकै जस्तो एक पनि नहुने र विभाजित पनि नहुने अवस्था लम्बी रहे त्यसले चुनावलाई हान्छ। चुनाव हुने नहुने विषय सर्वोच्च अदालतको आदेशले पनि निर्धारण गर्ला, तर नेकपा विवादले चुनावको तयारीमै आयोगलाई दुविधाग्रस्त बनाएको छ। सरकारमा रहेको प्रधानमन्त्री केपी शर्मा ओली पक्षले चुनाव तयारीको आह्वान गरिरहेको छ। अर्कोतिर पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले चुनाव हुनै नसक्ने दावी मात्रै गरेका छैनन्, चुनावको तयारी रोक्नुपर्ने दबाव आयोगलाई दिएका छन्। नेकपा बाहिर फुटिसकेको छ तर कानुनी रूपमा एक छ। आयोगमा एउटै नेकपा छ तर आयोगलाई एउटै पार्टीको लेटर हेडबाट अलग अलग पत्राचार भइरहेका छन्। उहाँहरू फुटिसक्नु भएको छ तर दुवै समूहले त्यसलाई स्वीकार गरिरहनु भएको छैन। समस्या त्यही नै रहेछ, आयोग स्रोतले भन्यो। त्यसको ठूलो असर 2 सातापछि आयोगमा देखिनेछ र समग्र निर्वाचन कार्यक्रमलाई प्रभावित बनाउने सम्भावना छ। आयोगले वैशाखको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर त्यसमा भाग लिन इच्छुक दलका लागि माघ 15 गतेबाट दल दर्ताको समय दिँदैछ। प्रतिनिधि सभा विघटन गरेसँगै घोषित मध्यावधि निर्वाचनका लागि सुरक्षा निकायले आन्तरिक तयारी अघि बढाएका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागले सरकारले घोषणा गरेको 17 र 27 वैशाखको निर्वाचनका लागि आन्तरिक छलफल र तयारी सुरु गरेका हुन्। तिनै सुरक्षा अङ्गले कोरोना महामारीलाई समेत ध्यानमा राखेर सुरक्षा योजना बनाउने बारे छलफल गरिरहेका छन्। नेपाली सेनाले निर्वाचनको तयारीका सन्दर्भमा सरकारले दिएको जिम्मेवारी पालनामा प्रतिबद्ध रहने बताएको छ भने नेपाल प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धान विभागले निर्वाचनका लागि आवश्यक पर्ने सवारी साधनदेखि सञ्चार साधन र बन्दोबस्तीका सामग्री माग गरेको छ। सुरक्षा निकायले आफ्ना तवरबाट निर्वाचनका लागि आवश्यक पर्ने सुरक्षा योजना र रणनीति बनाउन आन्तरिक छलफल गरिरहेका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धान विभागको नेतृत्वले गृहमन्त्री रामबहादुर थापा सहित अर्थमन्त्री विष्णु पौडेललाई आवश्यक पर्ने स्रोत तथा साधनका विषयमा जानकारी समेत गराइसकेका छन्। निर्वाचन तयारीमा सुरक्षा निकाय, सवारी साधनदेखि बन्दोबस्तीका सामग्री माग सम्बन्धी शीर्षकमा राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। मुख्यमन्त्री सहित 8 सांसदलाई निलम्बन शीर्षकमा हिमालय टाइम्सले खबर लेखेको छ। प्रदेश 1 प्रदेश सभाको हिउँदे अधिवेशनको समय नजिकै गर्दा नेपाल कम्युनिस्ट पार्टी, नेकपा प्रचण्ड माधव समूह र ओली समूहको संसदीय दलबीच कारबाहीको जुहारी अझै रोकिएको छैन। दुवै समूहले आफ्ना समूहका संसदीय दलका
दललाई आधिकारिक भन्दै एकअर्को पक्षमा रहेका सांसद र दलका नेतालाई निरन्तर कारबाही गरिरहेका छन्। पछिल्लो समय प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई सहितका 8 सांसदलाई प्रचण्ड माधव समूहले पदबाट निलम्बन गरेको घोषणा गर्दै संसद सचिवालयमा जानकारी पत्र पठाएको छ। यसअघि सोही प्रकृतिको निलम्बन ओली पक्षले गरेको थियो। यस्तै हिमालय टाइम्समै अर्को खबर छ। पार्टीको नाम र चिन्ह हामीलाई नदिए देशमा आँधी हुरी आउँछ प्रचण्ड शीर्षकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नाम र चिन्ह आफ्नै पक्षको हुने दावी गर्नुभएको छ। पोखरामा मंगलबार आयोजित प्रदेश स्तरीय कार्यकर्ता भेलामा सम्बोधन गर्दै अध्यक्ष दाहालले सूर्य चिन्ह कसैले खोस्यो भने आँधी हुरी बतास आउने चेतावनी दिनुभयो। आफूहरूसँग पार्टीको 70% बहुमत रहेकाले सूर्य चिन्ह कसैले खोस्न सक्दैन, खोस्यो भने आँधी हुरी बतास आउँछ उहाँले भन्नुभयो। अध्यक्ष दाहालले पार्टीभित्रको विवाद विचारको लडाईँ भएको बताउनुभयो। भारतीय संस्थापनको संरक्षणमा नेपाली राष्ट्रियतालाई निरन्तर प्रहार गर्ने भारतीय न्यूज च्यानल जी न्यूजको टोलीले नेपाली भूमि, कालापानी, लिपुलेक र लिम्पिया धुरामाथि दावी प्रस्तुत गर्ने मात्र होइन, सर्वोच्च शिखर सगरमाथा माथि पनि भारतीय दावी प्रस्तुत गरेको छ। यही टोली हो जसलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्वार्ताका लागि बालुवाटारमा न्यानो स्वागत गर्नुभएको थियो। भारतको नोएडा स्थित स्टुडियोमा बसेर कालापानी, लिपुलेक र लिम्पिया धुरामा दावी गर्ने जी न्यूजको टोलीले सगरमाथामा दावी प्रस्तुत गर्न भने सगरमाथा क्षेत्रमै पुग्ने अवसर पाएको छ। आश्चर्य त के छ भने 5 महिनामा र प्रमुख सामन्त कुमार गोयल नेपाल आउँदा सहजकर्ताको भूमिका खेल्ने समूहले नै जी न्यूजको टोलीलाई बालुवाटारदेखि सगरमाथा क्षेत्रसम्मको भ्रमण गराएको छ। सगरमाथा क्षेत्रको कालापत्थरमा उभिएर सगरमाथालाई पृष्ठभूमिमा राखेर जी न्यूजका प्रधान सम्पादक सुधीर चौधरीले मेरो अगाडि माउन्ट एभरेस्ट छ, मलाई विश्वासै लागेको छैन कि हामी यति नजिक आउन सक्छौं। यो माउन्ट एभरेस्टको सबैभन्दा नजिकको बिन्दु हो। यसबेला हामी 17,005 फिट उचाइमा छौं। यस भागलाई कालापत्थर भन्छन्। यहाँ पछाडि हाम्रो हेलिकप्टर छ। हामी हेलिकप्टर लिएर यहाँ आयौं। यो ठूलो कुरा हो। हामी यति उचाइमा छौं कि मलाई सास फेर्न पनि कठिन भएको छ। हामी यहाँ बिल्कुलै एक्लै छौं। हाम्रो आसपास अरू कोही छैन। म छु, मेरो क्यामेरा पर्सन छन्, हाम्रा पाइलट पनि छन्, तर उनी हेलिकप्टरमै छन्। आज यो ठाउँबाट तपाईहरूलाई म केही बताउन चाहन्छु। म भन्न चाहन्छु कि माउन्ट एभरेस्टमाथि भारतको पनि दावी हुनुपर्छ। यो माउन्ट एभरेस्ट आरोहण गर्ने 2 मार्ग छन्, एउटा नेपालको तर्फबाट, अर्को चीनको तर्फबाट। खासमा तिब्बतबाट हो, तर तिब्बतलाई चीनले आफ्नो भनी दावी गर्छ। त्यसैले यो शिखर भन्दा उतापट्टि चीनबाट पनि माउन्ट एभरेस्ट आरोहण गर्न सकिन्छ। यो बाटो पनि छँदैछ। आज म यहाँ उभिएर भन्न चाहन्छु कि भारतसँग माउन्ट एभरेस्टको के साइनो छ। वर्ष 1852 मा राधानाथ सिकदरले पहिलो पटक माउन्ट एभरेस्टको उचाइ मापन गरेका थिए। सर्वे अफ इन्डियाले उनलाई यो जिम्मेवारी दिएको थियो। उनलाई आदेश थियो, तपाईँ जानुहोस् र माउन्ट एभरेस्टको उचाइ नापेर आउनुहोस्। राधानाथ सिकदर बंगालका प्रख्यात गणितज्ञ थिए। उनले माउन्ट एभरेस्टको उचाइ नापे। माउन्ट एभरेस्टको उचाइ नाप्ने उनी नै पहिलो व्यक्ति थिए। भारतमा त्यसबेला अंग्रेजको शासन थियो, त्यसैले उनीहरूले आफ्नो हिसाबले नाम राखिदिए। एन्ड्रयू वा जो जर्ज एभरेस्टका उत्तराधिकारीको रूपमा सर्वे अफ इन्डियाको प्रमुख थिए। उनले यो शिखरको नाम माउन्ट एभरेस्ट राखिदिए। बालुवाटारमा न्यानो स्वागत पाएको जी न्यूजको आपत्तिजनक अभियान अब माउन्ट एभरेस्टमा पनि भारतले दावी ठोक्नुपर्छ शीर्षकको समाचार आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा छापिएको छ। सर्वोच्च अदालतले मन्त्री परिषद विस्तार विरुद्ध परेको रिट हेर्दैमा राखेको छ। मंगलबार न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ र सुष्मलता माथिमाको संयुक्त इजलासमा सुनवाई भएको थियो। मुद्दालाई हेर्दैमा राखेर माघ 11 गतेका लागि पेशी तोकिएको सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटन भएपछि गरिएको मन्त्री परिषद विस्तार विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता लोकेन्द्र ओली र अधिवक्ता केशरजङ केसीले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। यता हिमालय टाइम्सले राष्ट्रिय सभाको औचित्यहीन अधिवेशन 7 घण्टामा सकियो 32 लाख शीर्षकमा अर्को खबर छापेको छ। संवैधानिक बाध्यताका कारण खुलाइएको राष्ट्रिय सभाको 7औं अधिवेशन उपलब्धि मूलक हुन सकेन। एउटा अधिवेशन अन्त्य भएको 6 महिनाभित्र अर्को अधिवेशन सुरु गर्ने बाध्यताका कारण पुष 17 गते राष्ट्रिय सभाको 7औं अधिवेशन सुरु भएको थियो। पुष 17 गतेदेखि सुरु भएको अधिवेशन पुष 26 गते अन्त्य भएको हो। 4 पटक बसेको अधिवेशन 7 घण्टा 5 मिनट चलेको थियो। संसदीय इतिहासमा यो अधिवेशन सबैभन्दा छोटो अवधि रहेको छ।
कोरोनाका कारण अस्तव्यस्त बनेको उद्योग व्यवसाय लयमा फर्किन थालेको छ। लकडाउन खुलेपछि करिब 54% उद्योग व्यवसाय पूर्ण रूपमा सञ्चालनमा आएको राष्ट्र बैंकको अध्ययनले देखाएको छ। कोभिड पूर्वको तुलनामा गत असारमा 4% उद्योग व्यवसाय मात्र पूर्ण रूपमा सञ्चालनमा थिए। मङ्सिरमा बढेर करिब 53.95% पुगेको अध्ययनले निष्कर्ष निकालेको छ। अझै पनि करिब 37% उद्योग व्यवसाय आंशिक सञ्चालनमा छन् भने 9% सञ्चालनमा आउनै नसकेको देखिन्छ। प्रतिवेदनमा भनिएको छ गत असारको तुलनामा सबै प्रकारका उद्योग व्यवसायको सञ्चालनको अवस्थामा सुधार आएको राष्ट्र बैंकले जनाएको छ। लयमा फर्किँदै उद्योग धन्दा शीर्षकमा आजको कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। यसैबीच गत असारको तुलनामा उद्योग व्यवसाय सञ्चालनको अवस्थामा सुधार आएको भए पनि उद्योग व्यवसायलाई थप कर्जा प्राप्त गर्न भने कठिनाई भएको निष्कर्ष निकालिएको छ। नेपाल राष्ट्र बैंकले कोभिड-19 ले अर्थतन्त्रमा पारेको प्रभाव सम्बन्धी प्रथम पुनरावृत्ति सर्वेक्षणको प्रतिवेदन अनुसार गत असारमा 4% मात्र उद्योग व्यवसाय पूर्ण रूपमा सञ्चालनमा रहेकामा मङ्सिरमा बढेर करिब 54% पुगे पनि पुनर्कर्जामा भने कठिनाई हुने बताएको छ। उद्योग व्यवसायलाई थप कर्जा प्राप्त गर्न कठिनाई शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। गुठी संस्थानको तथ्याङ्कले जानकी मन्दिरको जग्गा 145 बिघाभन्दा बढी रहेको देखाउँछ। तर महन्त रामतपेश्वर दास वैष्णवले फर्जी कागजात बनाएर व्यक्तिलाई जग्गा दिन थालेपछि 50 बिघाभन्दा बढी अतिक्रमणमा परेको देखिन्छ। जनकपुरधाम उपमहानगरपालिका 13 रानी बजारमा रहेको 18 बिघामध्ये 10 कट्ठा अतिक्रमण भएको छ। 2045 सालभन्दा पहिल्यै लाल पूर्जा बनाएर जमिन बिक्री गरी 20 वटा भन्दा बढी घर समेत निर्माण गरिएको छ। जहाँ मनखप कागजका भरमा 13 परिवार घर बनाएर बसेका छन्। उनीहरूले 1 कट्ठा जग्गा बापत 1 मन 40 किलो अनाज दिने सम्झौतामा मनखप कागज बनाएर जग्गा पाएको दावी गरेका छन्। जहाँ 1.5 देखि 2 लाख रुपैयाँ धुरमा जग्गा खरिद बिक्री भइरहेको छ। महन्तको मनमानी शीर्षकमा अन्नपूर्ण पोस्टले यो खबर लेखेको हो। सर्वोच्च अदालतले कक्षा 11को नयाँ पाठ्यक्रम लागू गर्ने बाटो खुला गरिदिएको छ। न्यायाधीश तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले नयाँ पाठ्यक्रम लागू नगर्न माग गर्दै दायर भएका निवेदन खारेज गर्ने फैसला सुनाएको हो। अदालतले केही निर्देशनात्मक आदेश पनि जारी गरेको छ। भगवता अर्याल लगायतले पाठ्यक्रम विकास केन्द्र पोखरा विश्वविद्यालय मध्यपश्चिम सुदूरपश्चिम पूर्वाञ्चल काठमाडौँ र कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। प्रारूप अनुसार पाठ्यक्रम बनेर कार्यान्वयनमा गएको 8 महिनापछि अधिकार क्षेत्रको विषयमा प्रश्न उठाएर अदालतमा रिट दर्ता भएको हो। पाठ्यक्रम विकास केन्द्रले गत भदौदेखि कक्षा 11को नयाँ पाठ्यक्रम लागू गरेको थियो। 19 कार्तिकमा अर्यालले दायर गरेको रिटमा सर्वोच्चका न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम तत्काल लागू नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। कक्षा 11 मा नयाँ पाठ्यक्रम लागू गर्न बाटो खुल्यो शीर्षकको खबर आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा छापिएको छ। यसैबीच प्रतिनिधि सभा विघटन बदरको मागसहित परेका रिट उप आज सुनवाई हुँदैछ। आजको सुनवाईमा मुख्य 2 चासो छ। पहिलो, कानून व्यवसायीहरूको माग अनुसार बृहत्पूर्ण इजलासमा लगिन्छ कि लगिँदैन। दोस्रो, संवैधानिक इजलासमै सुनवाई भएमा इजलासमा को न्यायाधीश हुन्छन्। यसअघिको सुनवाईमा निवेदकले उठाएका 2 मुद्दामध्ये एकको टुङ्गो लागिसकेको छ। न्यायाधीश हरिकृष्ण कार्कीले यो विषयको रिट नहेर्नुपर्ने माग भएको थियो। त्यो माग पूरा भइसकेको छ। अब विघटनको विषयलाई बृहत्पूर्ण इजलास मार्फत सुनवाई गरी टुङ्गो लगाउने कुरामा आजको इजलासले निर्णय गर्छ वा गर्दैन चासोको विषय बनेको छ। सर्वोच्च अदालत संवैधानिक इजलास नियमावली अनुसार प्रधान न्यायाधीशले अदालतमा दर्ता हुन आएका सबै मुद्दाका लागि इजलास गठन गर्छन्। तर विघटनका विषयमा फैसला दिन जबराले गठन गरेको इजलासमाथि प्रश्न उठेका थिए। पहिलो त विगतका अभ्यास हेर्दा राष्ट्रका लागि गम्भीर विषयलाई बृहत्पूर्ण इजलासबाट टुङ्ग्याउनु पर्ने र अर्को इजलासमा स्वार्थ बाँचिने गरी न्यायाधीशको कुर्सीमा बसेका हरिकृष्ण कार्कीको उपस्थितिलाई लिएर निवेदकहरूले असन्तुष्टि व्यक्त गरेका थिए। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। प्रतिनिधि सभा विघटनसँगै विभाजित नेकपाका दुवै समूह मुलुकभर आन्दोलन सभा र प्रशिक्षण गर्दै हिँडिरहेका छन्। यसका लागि दुवै समूहले प्रदेश इन्चार्जहरू तोकेका छन्। जुन ठाउँमा आफ्नो पक्ष अलिक कमजोर छ त्यहाँ पार्टी अध्यक्षहरू पुग्ने भित्रै रणनीति दुवै पक्षको छ। त्यही रणनीति अन्तर्गत मंगलबार दाहाल नेपाल समूहका अध्यक्षहरू पुष्पकमल दाहाल र माधव नेपाल गण्डकी प्रदेशको भेलामा सहभागी हुन पोखरा पुगे। पार्टी विभाजनपछि दाहाल र नेपालसँगै राजधानी बाहिर गएर संयुक्त सम्बोधन गरेको यो पहिलो पटक हो।
जनता समाजवादी पार्टी जसपा नेपालमा संसद पुनर्स्थापनाको विषयमा दुई धार देखिएको छ। जसपा नेपाल संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र कार्यसमिति अध्यक्ष उपेन्द्र यादव संसद पुनर्स्थापनाको पक्षमा रहनु भएको छ भने कार्यसमिति अध्यक्ष उपेन्द्र यादव पनि पुनर्स्थापनाको पक्षमा देखिनु भएको छ। उता अर्का अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो सर्वोच्च अदालतले गर्ने निर्णयलाई स्वीकार गर्ने पक्षमा रहनु भएको बुझिएको छ। संघीय परिषदका अध्यक्ष भट्टराईले सोमबार आयोजित एक कार्यक्रममा संसद पुनर्स्थापना मात्र एक विकल्प रहेको धारणा राख्नु भएको थियो। लोकतन्त्रको रक्षाका लागि संसद पुनर्स्थापना नै एक विकल्प हो र त्यसै अनुसार सर्वोच्च अदालतले पनि निर्णय गर्ने दावी गर्नुभयो। तर सोही पार्टीका कार्यकारिणी सदस्य विशेष चन्द्रलालले सर्वोच्च अदालतको निर्णयलाई पनि कुर्नुपर्ने बताउनु भएको छ। बर्दियाको एक स्थानीय तहले थारू समुदायमा रहेको बडघर प्रथालाई कानुनी मान्यता दिएको छ। थारू समुदायमा रहेको परम्परागत संस्था बडघर प्रथालाई व्यवस्थित गर्नका लागि बर्दिया नगरपालिकाले ऐन बनाएको छ। नगरपालिकाले ल्याएको ऐनमा बडघरको चयन, उनीहरूको कार्यक्षेत्र, काम, कर्तव्य अधिकार, मर्यादा लगायतका कुरा समेटिएको छ। केही दिन देशका विभिन्न स्थानमा आंशिक बदली हुने हुँदा चिसो बढ्ने अनुमान गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पहाडी भेगमा बदलीको असर बढी रहनेछ, तर पानी पर्ने कुनै पनि प्रकारको ठूलो प्रणाली भने विकसित नभएको मौसमविदहरूको भनाइ छ। माघे संक्रान्तिलाई ध्यानमा राखी दक्षिण इलामको चुलाचुली किसानलाई अहिले तरुल बेच्न भ्याइ नभ्याइ छ। माघे संक्रान्तिमा तरुलको माग अत्याधिक हुने भएकाले चुलाचुलीका किसान मौका छोपेर तरुल बेच्न तराईका बजारमा व्यस्त छन्। माघे संक्रान्तिका अनिवार्य कन्दमूल खाने भएकाले किसानले यसलाई तरुल बिक्री गर्ने उचित अवसरका रूपमा लिएका छन्। यसैबीच नेपाल सरकारले माघ 1 गते माघे संक्रान्ति तथा माघी पर्वको अवसरमा देशभर सार्वजनिक बिदा दिएको छ। मन्त्री परिषदको पुष 26 गतेको निर्णय अनुसार नेपाल राज्यभरका सबै सरकारी कार्यालय, सार्वजनिक निकाय, संघ संस्था र विदेश स्थित नेपाली नियोगहरूमा सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले बताउनु भएको छ। करिब 16 दिनको आन्दोलन र सरकारसँग 4 बुँदे सहमतिपछि स्थगित उखु किसानको आन्दोलनपछि किसानले करिब 43 करोड रुपैयाँ भुक्तानी पाएका छन्। उखुको बक्यौता रकम माग्दै गत मङ्सिर 28 देखि काठमाडौँको माइती घरमा आन्दोलनरत उनीहरूले पुस 24 सम्म 4वटा चिनी उद्योगबाट 43 करोड रुपैयाँ पाएका हुन्। उखुको बक्यौता रकम माग्दै किसानले आन्दोलन नै गरेपछि गृह मन्त्रालयले भुक्तानी नगर्ने मिललाई कारबाही गर्ने बतायो। सम्बद्ध सञ्चालकलाई पक्राउ गर्न प्रहरी मार्फत पक्राउ पूर्जी पनि जारी गर्यो। गृह मन्त्रालयका सूचना अधिकारी प्रेमलाल लामिछानेले भने त्यसपछि भुक्तानी उठेको हो। पुस 24 सम्म करिब 43 करोड भुक्तानी भएको छ। सरकार र उखु किसानबीच पुस 13 मा भएको सम्झौताको पहिलो बुँदामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चिनी उद्योगीले उखु किसानलाई भुक्तानी गर्नुपर्ने बक्यौता रकम सम्बन्धित उद्योगबाट 21 दिनभित्र उपलब्ध गराउन व्यवस्था मिलाउने उल्लेख छ। सम्झौता अनुसार अबको 1 साताभित्र सम्पूर्ण रकम पाउनुपर्छ। हुस्सुका कारण उत्पन्न हुने लो भिजिबिलिटीका कारण काठमाडौँबाट तराईका लागि हुने आन्तरिक उडान सोमबार यता निरन्तर कटौती भइरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक विमानस्थल प्रमुख पूर्ण चुडालका अनुसार दैनिक 88 वटा नियमित उडान हुनुपर्नेमा सोमबार 48 वटा उडान रद्द भएका हुन्। सोमबार 8 वटा वायुसेवाले 88 वटा उडान गर्ने तालिका थियो, तर 40 वटा उडान मात्रै भएका छन् उनले भनेका छन्। यो क्रममा मंगलबार पनि दोहोरियो। मंगलबार 83 वटा उडान तालिका रहेकोमा 26 वटा उडान रद्द भए। साँझ अबेरसम्म 57 वटा मात्रै उडान भएको विमानस्थलले जनाएको छ। अब शेयर बजार। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले आगामी माघ 2 गतेदेखि साधारण शेयर निष्कासन गर्ने भएको छ। शेयर निष्कासनका लागि राष्ट्रिय धितोपत्र बोर्डले स्वीकृति प्रदान गरेको छ। यता साताको तेस्रो कारोबारको दिनमा शेयर बजारमा हरियाली छाएको छ। नेप्से परिसूचक 28.31 अङ्कले बढेर 2267.73 को बिन्दुमा पुगेको छ। क वर्गका कम्पनी मापक सेन्सिटिभ इन्डेक्स 3.89 अङ्कले बढेर 433.28 को बिन्दुमा पुगेको छ। अब केही विदेशका खबर। वर्तमान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको छ। कार्यकाल सकिन 8 दिन बाँकी छँदा उहाँ विरुद्ध महाभियोग दर्ता भएको हो। उहाँ विरुद्ध मंगलबार महाभियोग प्रस्ताव दर्ता भएको छ। एजेन्सीका अनुसार उहाँ राष्ट्रपति हुनु राष्ट्रकै लागि घातक भएको भन्दै सांसदहरू उहाँलाई हटाउन लागिरहेका छन्। यसअघि पनि उहाँमाथि महाभियोग प्रस्ताव दर्ता भएको थियो, जसलाई संसदको माथिल्लो सदन सिनेटले अस्वीकृत गरिदिएको थियो। अब खेल र खेलाडीका खबर। गत वर्ष नेपाली खेलकुदमा सनसनी मच्चाएकी पौडीकी गौरीका सिंह र करातेका मन्देकाजी श्रेष्ठ 17औं संस्करणको
एसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2076 को वर्ष उत्कृष्ट खेलाडी घोषित भएका छन्। गत वर्ष मङ्सिरमा नेपालमा आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा 4 स्वर्ण पदक विजेता गौरीका महिलातर्फ वर्ष उत्कृष्ट महिला खेलाडी घोषित भएकी हुन्। त्यस्तै मन्दे काजीले उत्कृष्ट वर्ष पुरुष खेलाडीको अवार्ड जितेका छन्। यता नेपाली महिला राष्ट्रिय भलिबल टोलीकी कप्तान अरुणा शाहीले पिपल्स चोइस अवार्ड जितेकी छन्। त्यसैगरी गल्फका सुभाष तामाङले वर्ष उत्कृष्ट युवा खेलाडीको अवार्ड जित्न सफल भएका छन्। यता टेबल टेनिसका पुराना खेलाडी सेजुरिन शाह र गीता क्षेत्रीलाई पल्सर लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको छ। तेक्वान्दोकी आयशा साकिया र एथलेटिक्सकी सन्तोषी श्रेष्ठले 17औं संस्करणको पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत स्पेशल अवार्ड पाएका छन्। पारा क्रिकेट टोलीका कप्तान, बास्केटबल र टेबल टेनिसका खेलाडी दिगम सिंह चेम्जोङ पारा एथलेटिक अवार्डबाट सम्मानित भएका छन्। त्यसैगरी तेक्वान्दोका प्रशिक्षक नवीन कुमार श्रेष्ठले वर्षको उत्कृष्ट प्रशिक्षक अवार्ड पाएका छन् भने महिला भलिबल टिमले टिम अफ द इयरको अवार्ड पाउन सफल भएको छ। अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले सम्पादकीय संयन्त्रले जोगाएको अमेरिकी लोकतन्त्र शीर्षकमा हिमालय टाइम्समा छापिएको सम्पादकीयलाई लगेका छौं। जनवरी 6 को साँझ अमेरिकाको राजधानी व्हाइट हाउसको दृश्य इतिहासको कालखण्डमा पूर्ण विलीन भइसकेको रुसको अक्टोबर क्रान्तिलाई सम्झाउने खालको थियो। भ्लादिमिर लेनिनको नेतृत्वमा अल्पमतको जत्थाले बहुमतमाथि आक्रमण गरी क्रेमलियन कब्जा गरेको थियो। लोकतान्त्रिक समाजवादीहरूले पाएको बहुमतलाई निरस्त गर्न त्यो क्रूर खेल खेलेका थिए। लेनिनले संसद भवनलाई घेरामा पारी सुरक्षा गार्ड र आफ्ना समर्थकको सहयोगमा सबैलाई सशरीर समाप्त गर्दै साम्यवादी सत्ताको प्रारम्भ गरेका थिए, जसलाई बोल्शेभिक रिभोल्युसन भनिन्छ र त्यसलाई नै संसारका साम्यवादीहरूले गौरवका रूपमा व्याख्या गर्दछन्। लोकतान्त्रिक प्रक्रियालाई समाप्त पारी निरङ्कुश सत्ता कायम गरेको त्यो इतिहास जस्तै गरी ट्रम्प समर्थकले क्यापिटल हिल स्थित अमेरिकी कंग्रेसको भवनमाथि आक्रमण गरेको दृश्य संसारभर टेलिभिजन मार्फत मानिसहरूले मन थामेर हेरेका थिए र अहिले दोहोर्याई तेह्र्याई हेर्न सकिन्छ। अमेरिकी इतिहासमा यो घटनाले लामो समयसम्म चर्चा पाउने निश्चित छ। आजको अन्नपूर्ण संवादमा परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग कुराकानी गरिएको छ। नेपाल भारत सम्बन्ध र नेकपा विवादमा केन्द्रित छन् यी कुराकानी। मुख्य बुदाहरू यस्ता छन्। हामी इतिहासको बोझाहरूलाई बिसाएर भविष्यतिर एकाग्रह भई केन्द्रित हुने प्रयासमा रहनेछौँ। हामीले अहिले खोजेको कुरा सुगौली सन्धिमा हामीलाई जे प्राप्त छ बस त्यति चाहियो। एपीजी प्रतिवेदन बुझ्ने काम छिटो होस्, जसले सम्बन्धलाई थप उचाइमा पुर्याओस्। संविधानको कुन धारामा काम चलाउ सरकार लेखिएको छ। नेकपाको एकता र सङ्कट दुवै घरेलु विषय हुन्। कमरेड पुष्पकमल दाहाल र माधव नेपालले गलत बाटो रोज्नुभयो। कहिले तृप्त नहुने पदीय आकांक्षाका लागि उहाँहरूले जनभावनामाथि गम्भीर ठेस पुर्याउनु भयो। उहाँहरू बैठकमा नआई माइती घरमा हामी यहाँ छौँ भन्नुभयो। गल्ती महसुस गरेर फर्कनुहोस्, एकताको ठाउँ छँदैछ। आत्मकेन्द्रित नेता र लोकतन्त्र शीर्षकमा कान्तिपुर दैनिकमा लोकराज बरालको विचार छापिएको छ। अधिनायकवादमा नेता बन्न सजिलो हुन्छ किनभने शक्तिका बलमा नेता संसार, संसद, दल, बुद्धिजीवी र समाजको आलोचना या विरोधबाट क्षणिक कालका लागि मुक्त रहन सक्छ। सुरुका केही दिन या महिनासम्म अधिनायकवादी नेताले आफू सुरक्षित भएको ठान्छ, तर समय र सन्दर्भ या जनचेतनाको आकलन गर्न सकेन भने उसको दिनगन्ती सुरु हुन्छ। अधिनायकवादको स्वरूप फरक हुने भएकाले सबैको आयु एकै किसिमले निर्धारण हुँदैन, तर औंलामा गर्न सकिने साम्यवादी र एकाध सैनिक मुलुक बाहेक सबै अधिनायकवादी शासन तन्त्रको अवसान जनविद्रोहले तय गर्ने गरेको छ र गरेको उदाहरण पनि विश्वभरि पाइन्छ। नेपालमा विकल्प रहित भनिएको राजाको सर्वोच्च र सबल नेतृत्वमा चलेको निर्दलीय पञ्चायत व्यवस्था र राजतन्त्रको यति चाँडै पतन होला भन्ने कसैले अनुमान गरेको थिएन। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।